संविधान हुँदै नहुनुभन्दा हुन आवश्यक देखेर सम्झौता त गर्छौँ, तर यो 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 विषयमा हाम्रो मतभिन्नता छ भनेर संविधान सभामा नोट अफ डिसेन्ट रिजर्भेसन राखिएको छ। निर्वाचन प्रणालीको बारेमा पनि, शासकीय स्वरूपको बारेमा पनि, उत्पीडित वर्ग समुदायको हक अधिकार र पहिचानको बारेमा पनि, राष्ट्रिय एकताको बारेमा पनि, सङ्घीयताको बारेमा पनि। त्यसकारण हामीले संविधान संशोधन, मैले त दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले दुई पटक संविधान संशोधन आवश्यक छ भनेर संशोधन प्रस्ताव संसदमा दर्ता पनि गराएको हो, र प्रतिगामी र अलि दक्षिणपन्थीहरूको कारणले त्यो संशोधन त्यति बेला सम्भव भएन। हाम्रो कोसिस छ संविधान संशोधन गर्दै, यसलाई परिमार्जन गर्दै जनताको र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढियोस् भन्ने हाम्रो चाहना छ। शान्तिपूर्ण रूपले बहसकै तरिकाद्वारा जाओस् भन्ने नै हामी चाहन्छौँ। हामी अहिले फेरि हिंसातिर, फेरि युद्धतिर जाँदै पनि छैनौँ, किनभने संविधानले एउटा बाटो बनाइदिएको छ, संशोधन र परिमार्जन गर्ने ढोका खुला राखिएको छ। त्यति बेला रिजर्भेसन सहित एउटा कारणले पनि हामीले सम्झौता गरेको हो, त्यो हो ढोका खुला छ। यसलाई विकसित गर्ने, संशोधन गर्ने, परिमार्जन गर्ने, राष्ट्र अनुकूल बनाउने ठाउँ छ। पहिला पहिला निर्विकल्प भन्ने शब्द प्रयोग हुन्थ्यो, असंशोधनीय संशोधनै गर्न नसकिने भनेर राजनीतिक मुद्दाहरूलाई राखिने गर्थ्यो। अहिलेको संविधानले नेपालको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डताहरूलाई बाहेक अरू सबै चिज संशोधन हुन सक्ने भनेको छ। सिस्टम संशोधन हुन सक्छ, प्रणालीहरू संशोधन हुन सक्छन् भनेर संविधानमा नै राखिएको र समाजवाद उन्मुख संविधान भनेकोले हामीलाई अगाडि बढ्ने ठाउँ छ। तर म आज कमरेड पोस्टबहादुर बोगटीलाई, जो सकारात्मक र रचनात्मक ढङ्गले रूपान्तरणको अभियानमा निरन्तर लाग्नुभयो, उहाँलाई सम्झिँदै गर्दा जरुरी पर्यो भने हामी सडकमा जानुपर्ने पनि हुनसक्छ। यो विकृत बुर्जुवा प्रणालीलाई बदल्नको निम्ति हामी सडकमा जानुपर्ने पनि हुनसक्छ। तर हाम्रो कोसिस सकेसम्म राजनीतिक दलहरूको बिचमा संवाद, सहमति, समझदारीबाट संविधान संशोधन गर्दै जानेमै हाम्रो जोड छ। अहिले जरुरी पर्यो भने हामी फेरि एकचोटि, किनभने हामीले जति पनि सफलता प्राप्त गरेका छौँ सडकबाट प्राप्त गरेका छौँ। हिजो युद्ध भनेको पनि सडकै हो, अहिले प्रतिगमन विरोधी आन्दोलन पनि हामीले सडकबाट प्राप्त गरेको सफलता हो भने भोलि संविधान संशोधनको लागि जरुरी पर्यो भने हामी सडकमा जान्छौँ। म यो कुरा सबै कमरेडहरूलाई विचार गरिराख्न, चिन्तन गरिराख्न म अपिल गर्न चाहन्छु। व्यक्तिगत स्वार्थको निम्ति अलि बढी नै चाहिँ हाम्रो लगाव जस्तो देखिने अनि गुट बनाउनेतिर चाहिँ बढी त्यतापट्टि जाँगर आउने, पार्टी बनाउनेतिर भन्दा गुट बनाउँदाखेरि फाइदा हुन्छ कि भने जस्तो सोच्ने यो प्रवृत्ति को बिस्तारै बिस्तारै विकास भइरहेको र यो पार्टीको क्रान्तिकारी चरित्र बिस्तारै बिस्तारै स्खलित हुँदै गएर यो पनि अरू बुर्जुवा पार्टी जस्तै हुने दिशातिर, मैले भइसक्यो त म भन्दिनँ, हुने दिशातिर गइरहेको बेलामा हामीले महान शहीदहरूलाई र ती हाम्रा अग्रज व्यक्तित्वहरूलाई सम्झिराखेका छौँ। यस्तो परिस्थितिमा हामी यही प्रवृत्तितिर अगाडि बढ्ने हो कि हामी फेरि एकचोटि एउटा महान आदर्शतिर, अहिले हामीले समाजवादी क्रान्तिको रणनीति भनेका छौँ, एउटा नयाँ क्रान्तिको रणनीति अन्तर्गत जनवादी क्रान्तिका पनि बाँकी कामहरू पुरा गर्दै जाने, राष्ट्रिय स्वाधीनताको लडाइँलाई पनि नयाँ उचाइमा उठाउँदै लाने भनेका छौँ, त्यसअनुसारको पार्टी बनाउनको निम्ति हामीले प्रतिबद्धता गर्ने कि नगर्ने भन्ने ठाउँमा हामी छौँ। म कमरेडहरू र सबै मित्रहरूलाई के भन्न चाहन्छु भने, भर्खरै हाम्रो पार्टीको केन्द्रीय समितिले एउटा सङ्कल्पका साथ पार्टी कार्यदिशालाई पनि अझ बढी सुस्पष्ट गर्ने, हाम्रो सङ्गठनात्मक संरचनालाई पनि माथिदेखि तलसम्म वैज्ञानिक वस्तुवादी बनाउने, आदर्श उन्मुखतातिर लैजाने,
हाम्रो कार्यशैलीलाई पनि फेरि जनतातिर फर्किने कार्यशैली हाम्रा शहीद परिवारहरू बेपत्ता योद्धाका परिवारहरू घाइते अपाङ्गहरू र हिजो हामीलाई यो परिवर्तनको लडाईँमा साथ दिने श्रमजीवी जनताका घर दैलोमा फेरि हामी फर्किने र त्यहाँ गएर आत्मसमीक्षा गर्ने हामीले भन्ने हामी अलिकति बाटो बिराए जस्तो भयो हामी तर हामी त फेरि उनै मान्छे हुँ जसले हिजो हाँसी हाँसी बलिवेदीमा उत्रेका थियौँ तिनै मान्छे हुँ हामी।